मूल नीति र नेतृत्वको सुरक्षा हाम्रो लागि चुनौतीपूर्ण विषय हो। हामी अन्य व्यक्तिहरू हामी कोही ढलौँला, कोही जेल पुगौँला, कोही शहीद बनिएला, त्यो ठुलो कुरो होइन। तर कुनै पनि हालतमा हामी क्रान्ति को अवसान हामी चाहँदैनौँ। सुदण्ड पथ भन्नु साथै तपाईँले जनयुद्ध भनेर बुझ्नुहोस्, अर्थात् जनताको पक्षमा गरिने युद्धको एउटा प्रतीक हो। एउटा त्यो सुदण्डलाई एउटा व्यक्ति मात्रै नभएर एउटा संस्था हो, एउटा त्यो प्रतीक हो। तर शाब्दिक अर्थबाट हुँदाखेरि यसलाई हामीले सही दण्ड, हामीले जसलाई चाहिँ दण्ड दिनुपर्ने हो त्यसलाई हामी दण्ड दिन्छौँ र हामी जसको लागि चाहिँ हामीले एउटा सही न्याय दिनुपर्ने हो उसको लागि हामीले लड्ने हो, उसको मुक्तिको लागि लड्ने हो, जनताको मुक्तिको लागि लड्ने हो। तपाईँले कुन देशमा देख्नुहुन्छ कि प्रधान न्यायाधीशले वा अदालतले प्रधानमन्त्री छान्छन् वा शासकीय प्रमुख छान्छन्, कार्यकारी शासक यो बनाउनुपर्छ। अब त्यति मात्र होइन, अहिले पछिल्लो घटनामा हेर्नुहोस् त, मन्त्रीहरू कहाँबाट आउँछन्? सर्वोच्चका न्यायाधीशहरूले यो मेरो व्यक्तिहरू राखिदिनु पर्यो। यो विश्वमा कुनै पनि देशमा भएको अवस्था हो। यसलाई तपाईँले के बुझ्नुहोस् भने यो निब्ने बेलाको बत्ती झिपिक्क बढी बल्छ अरे। नेपालको अवस्था तपाईँले केही बुझ्नु। हामीले विश्वको उदाहरण हेर्ने भने दशकौँ लागेको छ, 10 वर्षलाई एभरेज भन्छन्। हामी 10 वर्ष लड्नु पऱ्यो भने हामी लड्न तयार छौँ, त्योभन्दा बढी लड्नु पऱ्यो भने हामी तयार छौँ। सुदण्ड पथलाई सिधै यसलाई तपाईँले जनयुद्ध भनेर बुझ्नुहोस्। यो जनताको मुक्तिको लागि एउटा सुरु भएको एउटा युद्ध भनेर तपाईँले बुझ्नुभएको हुन्छ। हामीले शिववाद भन्ने पनि सायद विश्वमा हामीले पहिलोपटक हामीले प्रयोग गर्दैछौँ यो शब्दको, र यसलाई चाहिँ शिववाद एउटा यसलाई गजुर पिक मात्रै सम्झिनुहोस्। तर यसको फेरि तपाईँले पिलरबाट हेर्नुहुन्छ भने, जगबाट हेर्नुहुन्छ भने त्यो मार्क्सवादकै एउटा सबैभन्दा उपरि एउटा संरचना भनेर बुझ्नुभएको हुन्छ। हामीले मासी अथवा मार्क्सवाद, लेनिनवाद, माओवादलाई मान्दै हामी शिववादका प्रयोगहरूलाई पनि हामीले प्रयोग गर्ने भनेका हौँ। शिववाद हामीले गाउँको तरिकाले मात्रै लड्न खोज्यो भने पनि यो शासकहरूले फेरि हामीलाई त्यसमा अर्कै तरिकाले हमला गरेछन् र हामी फेरि सहरको तरिकाले मात्रै जान सक्ने अवस्था पनि नेपालको अवस्था होइन। किनभने अधिकतम भूभागहरू ग्रामीण भेगका छन्। हामी गाउँ र सहर दुईटैको संयोजन, जो सहरमा जन्मिनु भएको छ उहाँलाई अर्बन गुरिल्लाको रूपले हामी अगाडि बढ्नेछौँ। हामीले अन्ततः हामी वैज्ञानिक समाजवादमै पुग्ने हो। तर वैज्ञानिक समाजमा पुग्नुको लागि त्यो देश चाहिँ पहिला समाजवादी हुनु आवश्यक छ। पहिला राष्ट्रिय समाजवादी क्रान्ति पुरा गर्ने, त्यहाँ पुगिसकेपछि चाहिँ वैज्ञानिक समाजवादमा हामी फड्को मार्ने, प्रवेश गर्ने भन्ने हो। कुनै समयको क्रान्तिकारी शक्ति विश्वमा धेरै ठाउँमा अति दक्षिणपन्थी भएर निस्केका छन् र त्यो दक्षिणपन्थीहरू चाहिँ फेरि पछिल्लो क्रान्तिकारीहरूले आएर विस्थापित गरेको उदाहरण जस्तो मैले तपाईँलाई अघि चाइनाकै पनि दिएँ। र हामी यी बाटो बिराएका कमरेडहरूलाई, अग्रजहरूलाई अझै पनि हामी सुध्रिने हामीले केही समय, केही महिना हामीले मौका दिनेछौँ र पनि सुध्रिनु भएर भने त्यसमा उहाँहरूकै हिजोको शपथहरू, उहाँहरूले के भन्नुभएको छ हामीसँग पटक भन्नु भने, यदि हामीले गल्ती गऱ्यौँ भने, यदि हामीले क्रान्तिलाई विसर्जन गऱ्यौँ भने, यदि हामीले क्रान्ति पुरा नभइकन यदि हामीले कुनै पनि ठाउँमा चुक्यौँ भने तपाईँहरूसँग भएको गोली त्यो हामीलाई नै प्रयोग गर्न सक्नुहुन्छ। इतिहास निर्मम हुन्छ, क्रान्ति निर्मम हुन्छ, यो सबैलाई थाहा भएको कुरा हो। भोलि गएर हाम्रा क्रान्ति र हाम्रो सङ्घर्षमा उहाँहरू बाधक बन्नुभयो भने सायद उहाँहरूको इतिहास साह्रै नै निर्मम हुनेछ। त्यसमा हामी कति पनि चुक्ने छैनौँ। कुनै पनि देशमा क्रान्ति पछाडि मात्रै व्यवस्था प्राप्त भएको छ, अर्थात् बलको प्रयोगबाट मात्रै व्यवस्था भएको छ। कहीँ पनि मागेर पनि प्राप्त भएको छैन, चुनाव लडेर पनि व्यवस्था परिवर्तन भएको छैन। चुनाव लड्नु भनेको त त्यही व्यवस्थालाई स्वीकार्नु हो। चुनाव लड्नु भनेको त त्यही व्यवस्थामा गएर संविधानको हामीले शपथ खानु। शपथ खाइसकेपछि त्यो व्यक्तिले केही गर्न सक्दैन। प्रचण्डको हालत त्यही भएको। तर पछिल्ला केही नेतृत्वहरू, हामीले उहाँहरूलाई पनि नेतृत्व नै भन्थ्यौँ, समकालीन भन्दा उहाँहरू केही वर्ष भए पनि हामीभन्दा अगाडिको हुनुहुन्छ, हिजो पनि वरियतामा माथि हुनुहुन्थ्यो। उहाँहरूले फेरि बाटो हुनुहुँदैछ। अब यही व्यवस्थामा आएर चुनावमा जाने, यही व्यवस्थालाई चाहिँ अब मत्यार बन्नको लागि उहाँहरू तयार हुनुहुन्छ। उहाँहरू पनि हामी भन्न चाहन्छौँ, तपाईँहरू होसियार र खबरदार। तपाईँहरू यदि यही बाटो लिएर जानुहुन्छ भने सायद तपाईँहरूको सवालमा मैले अघि भनेका शब्दहरू आउने अवस्थाहरू छ। नेपाली जनतालाई हामी यही आग्रह गर्न चाहन्छौँ कि अबको जनयुद्धमा तपाईँको प्रत्यक्ष वा परोक्ष सहयोग हुनेछ, समर्थन हुनेछ, र होइन भने यसको विपक्षमा चाहिँ नलाग्नको लागि तपाईँहरूलाई हामी आग्रह गर्दछौँ। यदि यसको विपक्षमा लाग्नुभयो भने तपाईँहरूको क्रान्तिको युद्धको आँखा हुँदैन र त्यसले नापे जति पनि गर्दैन। कहिले कहिले नापिएको भन्दा बढी दुर्घटनाहरू पनि हुन्छन्। यसमा हामी के भन्छौँ भने तपाईँहरू यसमा नपर्नुहोस्, कि त यसलाई समर्थन गर्नुहोस्
हामीले यसलाई प्रष्ट यही शब्द बोलेका छौँ। तपाईँहरूले हामीलाई हाम्रो व्यवस्थालाई हाम्रो सपनालाई स्वीकार्नुहोस्, त्यसमा तपाईँ पनि पर्नुहुन्छ। तपाईँकै सपना हो, यो तपाईँकै मुक्तिको सपना हो। तपाईँ जस्तै श्रमजीवी व्यक्तिहरूको, तपाईँहरू जस्तै शोषित पीडित अन्याय परेका व्यक्तिहरूको यो एउटा आवाज हो। यसलाई रोक्ने प्रयास नगर्नुहोला, अन्यथा आउन सक्ने सम्भावित कुराहरूको परिणाम त्यो तपाईँ नै जिम्मेवार हो भन्ने हामी बुझ्छौँ। के तपाईँहरू भूमिगत हुनुभएको हो? तपाईँहरूले जनयुद्धको औपचारिक घोषणा कहिले गर्नुहुन्छ? यसो गर्नुपर्ने भयो, भोलि हामी एकपल्ट भेट्नै पर्ने भयो। फेरि कति बजीतिर हो त्यो हाम्रो अस्तिको बैठकको कुराहरू चाहिँ हामी यहाँ त्यो सार्वजनिक गर्दैछौँ प्रेसबाट। त्यो विषयमा पनि र अब पछिको यो हाम्रो कार्यनीतिक यो हाम्रो कार्यदिशाको बारेमा चाहिँ भोलि एकपटक यहाँ रहेकाहरूसँग चाहिँ भेटघाट गर्ने कार्यक्रम छ है। हामी पर्सि होइन त उता बाहिरिने यहाँबाट ल 26 गते होइन त, भोलि चाहिँ हामी भेटौँ न त एकपल्ट है। यो प्रेसपट्टिको काम सकाएर अब बाँकी कुरा भोलि नै बोलौँ हामी है त। ल मोबाइलमा धेरै कुरा नबोलौँ, भोलि नै बोलौँ हामी। दर्शकबिन, आज हामीसँग हुनुहुन्छ नेकपा सीमावादीका प्रवक्ता कमरेड प्रतिवाद। प्रवक्ताज्यू, हजुरलाई हार्दिक स्वागत छ। धन्यवाद। तपाईहरूको भर्खरै सम्पन्न हाइकमान बैठकबाट के निर्णय भयो? धन्यवाद प्रश्नको लागि। हामीले पूर्व निर्धारित असोज 19, 20 र 21 गते राष्ट्रिय सम्मेलन गर्ने, राष्ट्रिय भेला गर्ने भनेका थियौँ। तर हामीले देशको बदलिँदो परिस्थिति, राजनीतिक अवस्था सबै कुरालाई मध्यनजर गरेर र त्यो मात्रै नभएर अन्य हाम्रा वाम घटक, हाम्रा क्रान्तिकारी शक्तिहरू बिच पनि एकता हुँदै गएको
कतिको हामीले वरियता र पदीय जिम्मेवारीहरू पनि निर्धारण गर्नुपर्ने भएको हुनाले हामीले राष्ट्रिय सम्मेलनलाई हामी आगामी फागुन 1 गते जनयुद्ध दिवसको दिन अवसर पारेर चाहिँ हामीले तोकेका छौँ र अहिलेको यो हाम्रो पार्टीको नेपाल कम्युनिस्ट पार्टी सिबादीको हाइकमान्ड बैठक चाहिँ हामीले 19, 20, 21 गते नै हामी जुन तपाईँहरू अहिले आउनुभएको छ यसै ठाउँमा हामीले सम्पन्न गरेका छौँ र यसबाट हामीले धेरै निर्णय गरेका छैनौँ, मात्र हामीले 2-3वटा कुराहरू निर्णय गरेका छौँ र त्यो जुन तपाईँ हामीलाई थाहै भएको कुरा हो। योभन्दा अगाडिदेखि नै हामीले जहिले पनि क्रान्तिको पक्षमा, सङ्घर्षको पक्षमा हामीले आवाज उठाउँदै आएको छौँ। जुन बेलामा 51 सालमा प्रचण्डको नेतृत्वमा सशस्त्र जनयुद्ध, दीर्घकालीन जनयुद्धको एउटा मार्ग लिएको थियो, त्यसले जुन उपलब्धि हासिल नगरिकन बिचैमा त्यसले आफ्नो मार्ग परिवर्तन गरेको हुनाले हामीले त्यसलाई 63-64 मै तपाईँहरूलाई थाहा छ हामीले विज्ञप्ति जारी गरेर, घोषणापत्र जारी गरेर हामीले त्यसलाई निरन्तरता दिँदै आएको थियौँ। त्यसपछि पनि हामी हाम्रा धेरै कमान्डर साथीहरू, हाम्रा धेरै योद्धा साथीहरू जेल नेल परे, विभिन्न झुट्टा मुद्दाहरू सामना गर्नु पर्यो। हामी 7-8 वर्ष, 6-7 वर्ष, 8-10 वर्षसम्म हाम्रा साथीहरूलाई, कमरेडहरूलाई बन्दी बनाइए। त्यो मध्येको एउटा भुक्तभोगी म आफै पनि हुँ। अत हाम्रा सङ्घर्षहरू त्यसबेला रोकिएको मात्रै थियो, त्यो सकिएको थिएन। त्यसैको निरन्तरता स्वरूप अहिले हामीले फेरि पुनः क्रान्तिकारी शक्तिहरूलाई हामीले एकताबद्ध गर्दै हामीले एकीकृत एउटा जनक्रान्ति, जनयुद्धको बाटो, अझै जनक्रान्तिभन्दा यहाँ अलिकति त्यसको विभिन्न अर्थहरू लगाइएको हुनाले हामीले यसलाई प्रष्ट भाषामा तपाईँलाई भनेका छौँ, हामी यो जनयुद्ध भन्न चाहन्छौँ। र अहिले हामीले मात्र तपाईँको प्रश्नमा आउनुपर्दा हामीले जनयुद्धको कार्यनीति र कार्यदिशालाई हामीले पास गरेका छौँ, अर्थात् पारित गरेका छौँ र यसमा हामीले छुटाउनै नहुने विषय अहिलेसम्मका हाम्रो क्रान्तिकारी धारलाई जे जति अहिले हामीले समाहित गर्दै आएको छौँ र तपाईँले अब केही हप्ता पछाडि नै हाम्रो अन्य 2 वाम घटक जो आफूलाई क्रान्तिको लाइनमा, सङ्घर्षको लाइनमा, अर्थात् हाम्रो भाषामा बल प्रयोगको हरेक कम्युनिस्ट पार्टीले हरेक कम्युनिस्ट राष्ट्रमा बल प्रयोगबाट मात्रै सत्ता प्राप्त हुन्छ। एउटा जनवादी व्यवस्था कहिले पनि चुनावबाट अथवा यही पुँजीवादी संसदीय व्यवस्थाको चुनावबाट वा त्यो नाममा हामी प्राप्त हुँदैन भन्ने कुरामा हामी प्रष्ट छौँ र अन्ततः हामीले जनयुद्धको कार्यदिशालाई अगाडि बढाउने हाम्रो नीति पारित भएको छ। त्यसैलाई हामी अनुमोदित भएको छ र नीति र नेतृत्वको कुरा उठेको थियो। हामीले कमरेड सुदण्डको नेतृत्वमा अब हामी आगामी जनयुद्ध, अर्थात् यसलाई जनयुद्ध भाग 2 पनि भन्न सकिन्छ। यदि हामीले 51 सालको जनयुद्धलाई हामीले पहिलो जनयुद्ध मान्ने हो भने कम्युनिस्ट आन्दोलनको सशस्त्र जनयुद्ध, औपचारिक घोषणा गरिएको जनयुद्धलाई हामीले मान्ने हो भने अबको जनयुद्ध हामी जनयुद्ध भाग 2 र यो कन्क्लुजन, अर्थात् यो हाम्रो समापन हुने खालको एउटा कार्यदिशा चाहिँ हामीले पास गरेका छौँ। हाम्रो मुख्य निर्णय भनेको यही हो। हाम्रो नीतिमा हामी जनयुद्ध, दीर्घकालीन सशस्त्र जनयुद्ध हुनेछ र नेतृत्वमा हाम्रो कमरेड सुदण्डको नेतृत्वमा चाहिँ हामी यसलाई अगाडि बढाउनेछौँ। तपाईहरूले जनयुद्धको औपचारिक घोषणा कहिले गर्नुहुन्छ? यो धेरै हाम्रा कमरेडहरूलाई, धेरै हाम्रा नेपाली जनतालाई एउटा उठेको प्रश्न पनि हो। उहाँहरूलाई हामीले निकै लामो समयदेखि, हामी करिब 1.5-2 दशकदेखि हामी निरन्तर सङ्घर्षमा छौँ। मेरो आफ्नै अब हाम्रो मूल नेतृत्वहरू त अझै त्योभन्दा अगाडिदेखि सङ्घर्षमा हुनुहुन्छ। हामी सबैलाई, नेपाली जनतालाई हामी के अवगत गर्न चाहन्छौँ भने जनयुद्धको औपचारिक घोषणा, त्यसको हामी अहिलेका शासन सत्ता व्यवस्थाका नायकीहरू, मतियारहरूले कहिले कुन तरिकाले उनीहरू प्रस्तुत हुन्छन्, हामी त्यसैको एउटा प्रतिकार गर्दै र प्रतिवाद गर्दै घोषणा गर्ने भनेका छौँ र त्यो चाहिँ चाँडै आउने हामीले सम्भावना देखाएका छौँ। अर्थात् तपाईँलाई भन्नुपर्दा केही महिना पछाडि अब स्थानीय निकायको चुनावहरू आउने निश्चित भइसकेको छ र यो जनताको पक्षमा हुने छैन, त्यो जनवादी व्यवस्थाको अनुरूप हुने छैन। हामीले अहिले यो हाम्रो हाइकमान्ड बैठकबाट उठेका हाम्रो सवालहरूमा पनि हामीले त्यही कुरालाई पारित गरेका छौँ। अर्थात् हामीले अब आउने जुन स्थानीय निर्वाचन हुँदैछ त्यसको हामीले अन्तिम शक्ति लगाएर, हामी अन्तिम बल प्रयोग गरेर त्यसलाई कुनै पनि हालतमा हामी त्यसलाई सम्पन्न हुन दिने छैनौँ। त्यो जनताको पक्षमा हुने छैन। त्यो हामीले जनवादी गणतन्त्र नेपालको सपना देखाएका छौँ, त्यसको विपरीत हुने भएको हुनाले त्यसलाई हामीले बहिष्कार मात्रै होइन, त्यसलाई कुनै पनि हालतमा हुन नदिने गरी हामी जानेछौँ। अन्ततः हामीलाई राम्रो थाहा छ एक्सन पछाडि रियाक्सन आउनेछ। अर्थात् अहिलेका यी दलाल, भ्रष्ट शासक नेताहरूले हामीलाई त्यसपछि राजद्रोह, राजकाजका मुद्दाहरू अवश्य लगाउनेछन्। त्यसपछि सायद त्यसकै आसपासमा तपाईँले कल्पना गर्नुहोस्
परिकल्पना गर्नुहोस्, हामी जनयुद्धको औपचारिक घोषणा नै हामी गर्नेछौँ। तर अहिले हामी अझै पनि शासकलाई र यी भ्रष्ट शासकहरूले आफ्ना गल्तीहरू स्वीकारेर या त उनीहरूले आफ्ना कर्तुत्वहरूलाई सकाएर उनीहरू आफ्नो बाटो लाग्छन् या देश छोडेर भाग्छन्, होइन भने हामी यो चुनौती दिन चाहन्छौँ तपाईँको यो लोकप्रिय मिडियाबाट कि त तपाईँ स्वीकार्नुहोस् जुन हामीले जे चाहन्छौँ, हामी जुन सपना देखाएका छौँ, जुन व्यवस्था चाहन्छौँ, नत्र तपाईँ सामना गर्नको लागि तयार हुनुहोस् भनेर पनि हामी यी दलाल भ्रष्ट संसदीय व्यवस्थाका मतियार नाइके सबैलाई हामी यो चुनौती दिन चाहन्छौँ। अर्थात् हामीले अब चाँडै नै केही महिनाहरूमा हामी जनयुद्धको औपचारिक घोषणा गर्नेछौँ। यो चाहिँ शासकहरूको उनीहरूको कस्ता हामीप्रतिको अब उनीहरूले खेल्ने भूमिका, उनीहरूले हामीपट्टि मचाउने हरकतहरू, अहिले पनि हाम्रा साथीहरू बन्दी हुनुहुन्छ, अहिले पनि हाम्रा साथीहरूलाई जेलबाट रिहाई गरिरहेको छैन, अहिले पनि हाम्रा साथीहरूलाई झुट्टा मुद्दाहरू लगाइराखेका छ। दिन प्रतिदिन हामीलाई अहिले भेट्नसम्म पनि असर छ। त्यही भएर हामीले यी रातारात भेट्नु परेको छ, हामी जङ्गलमा बस्नु परेको छ। यो सबै शासकहरूको एउटा तपाईँलाई उदाहरण दिनुपर्दाखेरि तपाईँले कुनै पनि भलिबललाई बास्केटबललाई जति प्रेस गर्नुहुन्छ त्यो उति नै उफ्रिन्छ। तपाईँले यही बुझ्नुहोस्, हामीलाई उनीहरूले जति दमन गर्छन् त्यसको हामीले प्रतिरोध गर्छौँ, त्यसको प्रतिकार गर्छौँ, त्यसको प्रतिवाद गर्छौँ र यसैको जवाफ हुनेछ त्यो हाम्रो जनयुद्धको औपचारिक घोषणा। के तपाईँहरू भूमिगत हुनुभएको? यसलाई हामीले प्रश्न भन्नुपर्दा हामी ती गलत, ती खराब, ती जुन एउटा यी शासकहरू भ्रष्ट शासकहरूको नजरमा हामी भूमिगत नै हौँ। गलत व्यक्तिहरू जुन एउटा यही शासक र सत्ताका पक्षपातीहरूको लागि हामी भूमिगत हौँ। तर जनतासँग हामी तपाईँहरूसँगै छौँ, तपाईँहरूसँगै नै हामी बसिरहेका छौँ, तपाईँहरूसँगै खाइरहेका छौँ, तपाईँहरूसँगै हिँडिरहेका छौँ, तपाईँहरूसँगै डुलिरहेका छौँ। तपाईँहरूको लागि हामी कहिले पनि भूमिगत होइनौँ। तर यो व्यवस्थाका मतियारहरू, नाइकेहरू र यिनीहरूका पक्षपातीहरूसँग हामी भूमिगत हौँ। किनभने उनीहरूसँग हामीले बदला लिनु छ, उनीहरूलाई हामीले कुनै पनि हालतमा यो नेपालबाट हामीले उनीहरूलाई मुक्त गर्नु छ। त्यही भएर उनीहरूको लागि हामी भूमिगत नै हौँ। तर यसलाई हामीले नीतिगत रूपमा तपाईँलाई भन्नुपर्दा हाम्रो पार्टीले अहिले मूल नीति र मूल नेतृत्वलाई सुरक्षाको लागि हामीले आफू सेफ हुनका लागि भूमिगत भए पनि हामी जनतासँग हामी खुल्ला छौँ, हामी जनता माझमै छौँ, जनतासँगै बसिरहेका छौँ। तपाईँहरू अझै जङ्गलमा बसेर कार्यक्रम गर्नुहुन्छ, अझै पनि कपडा लगाउनुहुन्छ, के तपाईँहरू भूमिगत होइन र? यी सामन्तीले भरिएका सहरहरू हाम्रो लागि होइनन्। हामीले चाहेको सपनाको सहर त अर्कै हुनेछ। तपाईँले चाइनाको हेर्नुहोस्, चाइनाका सहरहरूलाई तपाईँले अहिले सजिलो छ, तपाईँसँग फेसबुक अथवा युट्युब चल्ने कुनै पनि मोबाइल छ भने तपाईँले त्यहाँ खोजी गर्नुहोस्, चाइनाको सहरहरू हेर्नुहोस्, सिङ्गापुरको सहर हेर्नुहोस्, उत्तर कोरियाका पनि केही सहरहरू हेर्नुहोस्, रसियाको हेर्नुहोस्, क्युबाको हेर्नुहोस्। हामीले त्यो खालको समृद्धि चाहेको छौँ र त्यो व्यवस्था चाहेको हौँ। तर नेपालको सहर यहाँ सबै भ्रष्ट दलाल यो सामन्तीहरू, माफियाहरू, घुसखोरहरू, तस्करहरूले भरिएका छन्। त्यही भएर पनि हामीलाई त्यो ठाउँ त्यति उपयुक्त लाग्दैन, राम्रो लाग्दैन। हामी ती यो सामन्तीका गुणमा बसेर हामीले राम्रा विचारहरू आउँदैनन्, त्यो सबै ध्वस्त छन्। हाम्रा अहिले पुराना हाम्रा क्रान्तिकारी कमरेडहरू, हाम्रा सहयोद्धा कमरेडहरू, अहिले सबै केही कमरेडहरू त्यो बाटोमा लागिसकेका थिए। तर धेरैलाई हामीले फेरि हामीपट्टि फर्काएका छौँ र उहाँहरू पनि आइसक्नु भएको छ, केही आउनु हुँदैछ। तर जसले आफ्नो मार्ग बदल्न चाहँदैनन्, उनीहरूले आफ्ना क्रान्तिकारी धारलाई छोडेर अहिले यही व्यवस्थाका मतियार भएका छन्, उनीहरूलाई फेरि हाम्रो अन्तिम आग्रह हुनेछ, तपाईँहरूको हालत पनि फेरि कुनै समयमा च्याङ्काइसकेको जस्तो भएर देशै छाडेर अर्को एउटामा भाग्नु नपरोस्, टापुमा भाग्नु नपरोस्। अफगानिस्तानमा जस्तो राष्ट्रपतिहरू रातारात हेलिकप्टरबाट भाग्नुपर्ने जस्तो स्थिति आउन सक्छ। तपाईँहरू त्यसमा होसियार रहनुहोस्। जसरी सन यात सेनले नि गणतन्त्र त ल्याएको थियो नि चाइनामा, तर माओ सेतुङले फेरि किन लड्नु पर्यो? नाम मात्रको गणतन्त्रले हुँदैन रहेछ। हामीले त खोजेको अझै जनगणतन्त्र हो, अर्थात् हामीले जनवादी जनगणतन्त्र नेपाल हामी चाहन्छौँ। अहिले यो सङ्घीय लोकतान्त्रिक भनेको प्रजातान्त्रिक हो। हामी कुनै पनि हालतमा यो व्यवस्थालाई यो वा त्यो बहानामा गणतन्त्र आयो तर क्रान्ति सकियो भन्ने छैन। असली क्रान्ति हुन बाँकी छ र हामी त्यसकै अहिले हामी प्र्याक्टिसमा छौँ। त्यसैले पनि हामी यसलाई तपाईँले त्यसरी बुझ्न सक्नुहुन्छ। तपाईँहरूको मूल नेतृत्वलाई कहिले सार्वजनिक गर्नुहुन्छ? अवश्य पनि हामी औपचारिक जब हाम्रो जनयुद्धको घोषणा हुनेछ हामी त्यो बेला गर्नेछौँ। तर हामीलाई यो कुरा पनि थाहा छ, यी शासकहरूले, यी मतियारहरूले हाम्रो मूल नेतृत्वपट्टि कसरी खनिन्छन्। जसरी तपाईँले कमरेड गोन्जालो जो हाम्रो सबैको एउटा आदर्श हुनुहुन्छ, उहाँको इतिहास हेर्नुहोस्। उहाँ 29 वर्ष इतिहासमै सबैभन्दा कुनै पनि यो पृथ्वीमा त्यति लामो समय कैदीबन्दी कोही पनि बनाएका छन्। कति निर्मम हुन्छन् शासकहरू। यसमा अमेरिका र नेपालको सवालमा अमेरिका र भारत र पेरुको सवालमा हामीले हेर्ने भने पेरुमा
अमेरिका एउटा साम्राज्यवादले कस्तो एउटा कठपुतली सरकार बनाएर उसलाई पटक पटक जब ऊ रिहा हुन लाग्ने त्यसपछि नयाँ मुद्दा जोड्ने, जब ऊ रिहा हुन लाग्ने तब उसलाई नयाँ मुद्दा थपिने, अन्ततः उसलाई 29 वर्ष जेलमा राखेपछि क्रान्तिकारी मूल नेतृत्वको जब एउटा बन्दी जीवन सुरु भएपछि त्यो पार्टी कमजोर भयो। त्यो पार्टीमा एउटा मूल नेतृत्वको अभावले राणो बिनाको त्यो मौरी जस्तो भएर आफू छुटिए, केहीले आत्मसमर्पण गरे, केहीले अब अहिले पनि क्रान्ति त जारी छ, तर त्यो क्रान्ति करिब त्यो एउटा रक्षात्मक अवस्थामा पुगेको छ। हामी यसबाट प्रष्ट हामी शिक्षा लिएको छौँ, त्यही भएर पनि हाम्रो मूल नेतृत्वलाई ठ्याक्कै अहिले नै हामी सार्वजनिक गर्छौँ भन्ने त हामीले लागेको छैन। तर हामी अवश्य पनि उहाँ अहिले पनि जनतासँगै हुनुहुन्छ, जनतामाझ नै हुनुहुन्छ, जनताभन्दा टाढा हुनुहुन्न। तर हामीले फरक यति हो, हामी शासक यदि तपाईँहरूलाई म यति कुरा भन्न चाहन्छु, तपाईँ यदि शासक यही व्यवस्थाको मतियार भएर आउनुहुन्छ भने उहाँलाई कहिले पनि देख्नुहुने छैन। तर तपाईँ यो देशको असली जनता, तपाईँ शोषित पीडित एउटा मुक्तिकामी एउटा श्रमजीवी व्यक्तिको तर्फबाट तपाईँ हेर्नुहोस्, तपाईँसँगै हुनुहुन्छ कमरेड सुदण्ड, तपाईँभन्दा टाढा हुनुहुन्न। उहाँको लेख रचनाहरू हेर्दै जानुहोस्, उहाँको पुस्तकहरू हेर्दै जानुहोस्। उहाँले अब अनुहारको सवालमा योभन्दा अगाडि पनि हामीले उहाँको बारेमा केही कुरा हामीले निकालिसकेका छौँ, हामीले सुनाइसकेका छौँ तपाईँहरूलाई। हामीले योभन्दा बढी चाहिँ उहाँलाई अब धेरै हामी हाइलाइट गर्न चाहँदैनौँ। हामी योभन्दा बढी उहाँलाई अब बाहिर लिएर हामी तारो बनाउन चाहँदैनौँ, किनभने मैले भन्दा अगाडि पनि तपाईँलाई भनिसकेँ, हामी मूल नीति र नेतृत्वको सुरक्षा हाम्रो लागि चुनौतीपूर्ण विषय हो। हामी अन्य व्यक्तिहरू, हामी कोही ढलौँला, कोही जेल पुगौँला, कोही शहीद बनिएला, त्यो ठुलो कुरो होइन। तर कुनै पनि हालतमा हामी क्रान्ति को अवसान हामी चाहँदैनौँ। विश्वका कम्युनिस्ट कसैले पनि त्यो चाहँदैन। र हाम्रो नीति जहिले पनि बल प्रयोग गर्ने भइसकेपछि हामीले मूल नेतृत्वलाई चाहिँ हामीले एउटा सुरक्षाको हिसाबले पनि, नीति र नेतृत्वको सुरक्षाको हिसाबले हामी त्यो सुरक्षित राख्न खोजेका हौँ। तर जनताबाट उहाँ टाढा हुनुहुन्न, जनतासँगै हुनुहुन्छ। मैले तपाईँलाई योभन्दा अगाडि पनि भनिसकेँ। तर तपाईँले यसमा तपाईँको चस्मा, तपाईँको हेर्ने नजर चाहिँ बदल्न आवश्यक छ। यदि तपाईँ कमरेड सुदण्डलाई हेर्न चाहनुहुन्छ भने, तपाईँ देख्न चाहनुहुन्छ भने, भेट्न चाहनुहुन्छ भने तपाईँको बाटो कता छ त्यही अनुसार निर्धारण हुनेछ। तपाईँले सुदण्ड पथ भन्नुभएको छ, यसबारे केही बताइदिनुहोस् न। सुदण्ड पथलाई तपाईँले शाब्दिक अर्थतिर जानुभयो पनि केही फरक त नपर्ला, सही दण्ड भन्ने अर्थ लाग्छ। यहाँ नेपालको सवालमा हेर्नुहुन्छ भने हरेक व्यक्तिहरू हामीले हेर्दाखेरि 90% व्यक्तिहरू अर्थात् 90% व्यक्तिहरू दण्डित हुन आवश्यक छन्। अर्थात् हामीले विशेष गरी यो हामीले राज्य व्यवस्था, शासकीय व्यवस्थाहरू हेरौँ, शासकहरूको आफ्नो यो अहिलेको अवस्था त झन् नेपालको अवस्थालाई त कुनबाट सुरुवात गर्ने र कहाँ अन्त्य गर्ने। तपाईँ एउटा पत्रकारिता क्षेत्रमा हुनुहुन्छ, तपाईँ मिडियामा हुनुहुन्छ, मिडियामा भएको मान्छेले प्रत्येक कुराहरू तपाईँले अध्ययन गरिराख्नुपर्छ। पक्कै पनि यसमा मलाई कुनै सँगै छैन, यो धेरै मैले दोहोऱ्याउन छैन। जुन कुरा तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। अब मैले तपाईँलाई यति मात्रै भने, सुदण्ड पथ भन्नु साथै तपाईँले जनयुद्ध भनेर बुझ्नुहोस्। अर्थात् जनताको पक्षमा गरिने युद्धको एउटा प्रतीक हो। एउटा त्यो सुदण्डलाई एउटा व्यक्ति मात्रै नभएर एउटा संस्था हो, एउटा त्यो प्रतीक हो। तर शाब्दिक अर्थबाट हुँदाखेरि यसलाई हामीले सही दण्ड, हामीले जसलाई चाहिँ दण्ड दिनुपर्ने हो त्यसलाई हामी दण्ड दिन्छौँ। र हामी जसको लागि चाहिँ हामीले एउटा सही न्याय दिनुपर्ने हो उसको लागि हामीले लड्ने हो, उसको मुक्तिको लागि लड्ने हो, जनताको मुक्तिको लागि लड्ने हो। तर अहिले त्यो भएको छैन, अहिले ठिक उल्टो भइरहेको छ। हामीले तपाईँले कुन देशमा देख्नुहुन्छ कि प्रधान न्यायाधीशले वा अदालतले प्रधानमन्त्री छान्छन् वा शासकीय प्रमुख छान्छन्, कार्यकारी शासक यो बनाउनुपर्छ। अब त्यति मात्र होइन, अहिले पछिल्लो घटनामा हेर्नुहोस् न, मन्त्रीहरू कहाँबाट आउँछन्? सर्वोच्चका न्यायाधीशहरूले यो मेरो व्यक्तिहरू राखिदिनु पर्यो। यो विश्वमा कुनै पनि देशमा भएको अवस्था हो। यसलाई तपाईँले के बुझ्नुहोस् भने यो निब्ने बेलाको बत्ती झिपिक्क बढी बल्छ अरे। नेपालको अवस्था तपाईँले केही बुझ्नुहोस्। हामी त हुन त दीर्घकालीन जनयुद्ध भन्छौँ, तर केही महिनामा पनि हामीले युद्ध जित्यौँ भने यो आश्चर्य हुने छैन। केही वर्ष लाग्ला, त्यो पनि अन्यथा हुने छैन। र दशकौँ लाग्ला, एभरेजमा हामीले विश्वको उदाहरण हेर्ने भने दशकौँ लागेको छ। 10 वर्षलाई एभरेज भन्छन्। हामी 10 वर्ष लड्नु पऱ्यो भने हामी लड्न तयार छौँ, त्योभन्दा बढी लड्नु पऱ्यो भने हामी तयार छौँ। तर हामी यो कुरा बुझ्छौँ कि नेपालको अहिलेको जुन अवस्था छ, नेताहरूको यो शासकहरूको यो अन्तिम पराकाष्ठा छ, यो अवस्थाले हेर्ने भने सुदण्डको उत्पत्ति त्यत्तिकै भएन। त्यो बन्निने र जन्माउने ती यही भ्रष्ट, यही दलाल शासक र त्यही व्यवस्था हुन्, जसको कारणले गर्दाखेरि अहिले सुदण्ड पथ भएको छ। र सुदण्ड पथलाई सिधै यसलाई तपाईँले जनयुद्ध भनेर बुझ्नुहोस्। यो जनताको मुक्तिको लागि एउटा सुरु भएको एउटा युद्ध भनेर तपाईँले बुझ्नुभएको हुन्छ। तपाईँलाई मेरो अन्तिम प्रश्न, शिववाद र सुदण्ड पथलाई कसरी प्रयोग गर्नुहुन्छ? यो धेरै बौद्धिक जगतबाट विशेष गरी आएका हाम्रो प्रश्न हो, सवाल हो। यसको लागि पनि तपाईँलाई धन्यवाद। किनभने हामीले थेसिस गर्ने क्रममा मास्टर र डिग्रीमा हामीले पढ्ने मेरै समकालीन साथीहरू अहिले जो प्रोफेसर हुनुहुन्छ, हाम्रो कमरेड सुदण्ड पनि त्यही
क्षेत्रबाट आउनुभएको र यो धेरैले सोधिएको हामीलाई साझा प्रश्न चाहिँ एकातिर सिबाद छ र अर्कोतिर सुदण्ड पथ, यो कसरी तपाईँहरूले संयोजन गर्नुहुन्छ भन्ने छ। र हामीले विश्व कम्युनिस्ट आन्दोलनमा जहिले पनि अग्रज कमरेडहरूले हामी विश्ववादी हौँ, तपाईँलाई थाहा छ, हामी अन्तर्राष्ट्रियवादी हौँ, यो तपाईँहरूको हाम्रो नीतिबाटै हाम्रो सबै प्रष्ट भएको कुरा छ। मैले अघि उदाहरण दिँदाखेरि पनि विभिन्न देशको मैले लिइसकेको छु। यही अनुरूप हामीले पनि मार्क्सदेखि लेनिन, माओ र अन्ततः सबैभन्दा परिष्कृत र परिमार्जित हामीले सी जिनपिङ थट हो। तर त्यसलाई हामीले सी जिनपिङ थट भन्दा अर्थात् सी विचारधारा भन्दा अथवा सी जिनपिङ विचारधारा भन्दा कतिलाई यो बोल्नमा हामी ग्रामीण भेका व्यक्तिहरूलाई, हामी सोझा साझा जनतालाई, हामीले सामान्य श्रमिक वर्गहरूले बोल्नमा उच्चारण गर्नमा अलिक गाह्रो हुने भएको हुनाले हामीले सिबाद भनेको हौँ। हामीले सी जिनपिङ थट पनि भनेनौँ, सी जिनपिङ विचारधारा पनि भनेनौँ, त्यसलाई सिबाद भनेका छौँ। जसरी माओ सेतुङलाई कहिले पनि उहाँले माओवाद भनेर उहाँ आफैले भन्नुभएको थिएन, तर हामी पछि अनुयायीहरूले बनाएको हुन्। त्यसको कमरेड गोन्जालोलाई जान्छ श्रेय। विश्वमा पहिलोपल्ट माओवाद भन्ने शब्द प्रयोग गर्ने कमरेड गोन्जालो हुनुहुन्थ्यो, जो 29 वर्ष जेल बसेर उहाँको अहिले जेलमै निधन भयो। अब यसबाट हामीले के बुझ्नुपर्छ भने हामीले सिबाद भन्ने पनि सायद विश्वमा हामीले पहिलोपटक हामीले प्रयोग गर्दैछौँ यो शब्दको। र यसलाई चाहिँ सिबाद एउटा यसलाई गजुर पिक मात्रै सम्झिनुहोस्, तर यसको फेरि तपाईँले पिलरबाट हेर्नुहुन्छ भने, जगबाट हेर्नुहुन्छ भने त्यो मार्क्सवादकै एउटा सबैभन्दा उपरि एउटा संरचना भनेर बुझ्नुभयो हुन्छ। अब यसको अर्थ हामीले मासी अथवा मार्क्सवाद, लेनिनवाद, माओवादलाई मान्दै हामी सिबादका प्रयोगहरूलाई पनि हामीले प्रयोग गर्ने भनेका हौँ सिबाद। अब सुदण्ड पथ भनेको चाहिँ विश्व कम्युनिस्ट आन्दोलन हेर्नुहुन्छ, हरेक देशमा आफ्नै तरिकाले आफ्नै देशको मौलिकता अनुसार भएका छन्। तपाईँले क्युबाको हेर्नुहोस्, क्युबाको तरिकाले भए, क्यास्ट्रो, फिडल क्यास्ट्रो, राहुल क्यास्ट्रो, अहिले जुन सत्तामा नेतृत्वमा भाइ राहुल क्यास्ट्रो आउँदाखेरिको सवालमा हेर्ने भने त्यहीँको तरिकाको समाजवाद, त्यहीँको जनक्रान्ति, त्यहीँको तरिकाको भयो। अब जुन देशमा हेर्छौँ, चाइनामा हेर्दाखेरि पनि माओ सेतुङ आफैले पनि भन्नुभएको छ, त्यो देशको परिस्थिति, त्यो देशको अवस्था, त्यसको त्यो सामाजिक राजनीतिक सम्पूर्ण भौगोलिक अवस्था अनुसार त्यही अनुरूपको हुनुपर्छ। यदि कसैले कसैको कपी क्याट गर्नु खोज्यो भने अथवा कपी पेस्ट गर्नु खोज्यो भने त्यो असफल हुन्छ। जस्तो हामीले अहिले भारतमा हेर्न सक्छौँ, भारतले आफ्नै प्रयोग कम गर्ने, हाम्रा भाकपाका साथीहरूसँगको हाम्रो यो पछिल्लो भेटघाटमा हामीले केही महिना अगाडि मात्रै भएको भेटघाटमा हामीले यो कुरा पनि भन्यौँ। तपाईँहरू अहिले तेस्रो पुस्तामा पुगिसक्नुभयो, तपाईँहरूले किन विकास गर्न सक्नु भएन भन्दा उहाँहरूले माओवाद त भन्नुभयो, भाकपा माओवादीसम्म नक्सलवाद हुँदै अहिले उहाँहरूले माओवादलाई स्वीकारे पनि उहाँहरूमा त्यो अलिकति भारतको अवस्थाअनुसार, भारतको मौलिकता अनुसार उहाँहरूले नबढ्नु भएको कि त्यही विकास भएन। नेपालमा हिजो कुनै समय हेर्नुहुन्छ भने प्रचण्डको नेतृत्व भएको हुनाले स्वाभाविक रूपले प्रचण्ड पथ भन्दाखेरि त्यो निकै विकासको गति भएको थियो। माओवाद उता छँदैछ, माओ सेतुङलाई पनि उहाँहरूले मार्क्सवादकै एउटा उपरि संरचनाको रूपमा ल्याउनु भएको छ। त्यसमा जब उहाँहरूले चाहिँ प्रचण्ड पथ थपिँदाखेरि त्यसले गति लिएर करिब करिब हामीले भन्ने गर्थ्यौँ 80-82% चाहिँ कब्जा गरेको अवस्था थियो। गाउँ सदरमुकामहरू कब्जा गरिसकेको थियो, मुख्य सहरहरू र केही सदरमुकामहरूमा राज्य व्यवस्थाका मतियारहरू रहेका थिए, शासकहरू रहेका थिए, मतियारहरू रहेका थिए। तर हामीले यसलाई कसरी बुझ्छौँ भन्दाखेरि फेरि यसलाई तपाईँले फेरि हिजोको प्रचण्डकै कपी भनेर बुझ्नुभयो भने यो पनि फेरि गलत हुनेछ। हामीले यसलाई करिब करिब माओ सेतुङ र लेनिनको फ्युजन, संयोजन भनेर बुझ्नुभयो हुन्छ। किनभने हामी पहिला आजभन्दा 51 साल भनेको करिब करिब यो 1.5-2 दशक अगाडिको अवस्था र अहिलेको अवस्था अलिक परिवर्तित छ। अहिले गाउँ गाउँमा पनि एउटा सडकहरू, यातायात सुविधाहरू पुगिसकेका छन्। अर्थात् यसलाई हामीले अर्बन अथवा हाफ अर्बन अथवा सेमी अर्बन भन्छौँ, अर्ध सहर भइसकेका छ। हामीले गाउँको तरिकाले मात्रै लड्न खोज्यो भने पनि यो शासकहरूले फेरि हामीलाई त्यसमा अर्कै तरिकाले हमला गरेछन् र हामी फेरि सहरको तरिकाले मात्रै जान सक्ने अवस्था पनि नेपालको अवस्था होइन। किनभने अधिकतम भूभागहरू ग्रामीण भेगका छन्। तपाईँ हामी पनि जन्मको हिसाबले अधिकतम कमरेडहरू गाउँबाटै हुनुहुन्छ। यो अर्थ, यसको अर्थ हामी गाउँ र सहर दुईटैको संयोजन, जो सहरमा जन्मिनु भएको छ उहाँलाई अर्बन गुरिल्लाको रूपले हामी अगाडि बढ्नेछौँ र उहाँहरूले जुनसुकै भेषमा, जुनसुकै रूपमा उहाँहरूले काम गरिराखेका हुनुहुन्छ। तर क्रान्तिकै लागि काम गरिराखेका हुनुहुन्छ। सबैले यसै गरी कम्ब्याट लाउँछ भन्ने छैन। सबैले भनौँ न आवश्यकता पर्दा उहाँहरूले जुनसुकै रूप लिने गरी उहाँहरूले आफ्नो संरचना बनाउनुहुन्छ। तर ग्रामीण भेगमा चाहिँ हामी स्वाभाविक रूपले त्यहाँका व्यक्तिहरूलाई धेरैवटा शब्द बोल्नुभन्दा हामीले थोरै केही सङ्केतहरू, सिम्बोलहरू दिन नै हामीलाई काफी भएको हुनाले हामीले अहिले पनि जनतासँग नै रहने क्रममा हामीले ग्रामीण भेगहरूमा हामीले आफूलाई कम्फर्ट हुने र यो राज्य सत्ताका त्यो विभिन्न उनीहरूको चस्माबाट नदेखिने खालका हामीलाई सहज हुने कपडाहरू हामीले लगाइरहेका छौँ। अर्थात् अब यसको तपाईँको प्रश्न जुन सिबाद र सुदण्ड पथलाई तपाईँहरूले संयोजन कसरी गर्नुहुन्छ भन्दाखेरि सिबादलाई तपाईँले मार्क्सवादकै पछिल्लो सबैभन्दा परिष्कृत र परिमार्जित एउटा
उपरी संरचना सम्झिनुहोस्, त्यसलाई हामीले कन्टिन्यू गरेका छौँ, त्यसलाई हामीले निरन्तर गरेका छौँ। र सुदण्ड पक्ष चाहिँ के हो भन्दाखेरि हामीले योभन्दा अगाडि पनि हामीले मिडियामा, तपाईँहरूकै अन्य मिडियाहरूमा पनि हामीले भन्दै आएका छौँ, हामीले अन्ततः हामी वैज्ञानिक समाजवादमै पुग्ने हो। तर वैज्ञानिक समाजमा पुग्नुको लागि त्यो देश चाहिँ पहिला समाजवादी हुनु आवश्यक छ। जसरी अहिले चाइनाको हेर्नुहुन्छ भने चाइना आफै वैज्ञानिक समाजवाद पुगेको छैन। अहिले चाइना राष्ट्रिय समाजवाद अथवा त्यसलाई हामीले नेसनल सोसलिजम भनेका छौँ। र यसमा हामीले योभन्दा अगाडि हाम्रो पार्टीले पनि पहिला राष्ट्रिय समाजवादी क्रान्ति पुरा गर्ने, त्यहाँ पुगिसकेपछि चाहिँ वैज्ञानिक समाजवादमा हामी फड्को मार्ने, प्रवेश गर्ने भन्ने हो। अबको क्रान्ति 2 चरणको हुनेछ। जसरी हिजो प्रचण्ड पथबाट भएका गल्ती नै के हो भने उहाँहरूले त अझै नाम मात्रै गणतन्त्र ल्याउनु नै क्रान्ति सकियो, अब जनवादी क्रान्ति सकियो भन्न थाल्नुभयो। समाजवादी क्रान्तिको लागि हामी उन्मुख हुने भनेर संविधान लेख्नुभयो। तर त्यो संविधान अन्ततः हेर्ने भने त्यो यसलाई मैले गधाको उपमा दिएको छु, जुन हेर्दाखेरि घोडा देख्नेले घोडै देख्ने, यसलाई हामीले जसले गधा देख्न खोज्छ त्यो गधै देख्ने। हेर्दाखेरि घोडा पनि छ, हेर्दाखेरि गधा पनि छ। जसलाई जे भनेर चित्त बुझाउन मन लाग्ने त्यो खालको भयो। हिजोको यहाँका शासक सत्ताधारीहरूले पनि हाम्रो जित भयो, किनभने यहाँ लोकतान्त्रिक समाजवाद उन्मुख भनेको छ। त्यो भनेको हिजोको बीपीको लाइन हो, त्यो भनेको नेहरुको डक्ट्रिन हो। तर त्यो त हाम्रो मार्ग होइन। अब त्यस्ता व्यक्तिहरूसँग, त्यस्ता पार्टीहरूसँग काँध जोड्न जाने, कुम जोड्न जाने र शासन र सत्ता चलाउनको लागि, सरकारमा जानको लागि उनीहरूसँग हुँदा भएका 2/3 भन्दा बढी एउटा कम्युनिस्ट एउटा शक्तिलाई उनीहरूले अन्ततः दक्षिणपन्थी धारको कुनै समयमा हाम्रो ती नेतृत्वहरूले नै भनेको कुरा अहिले पनि हामी झल्झल सम्झिन्छौँ। कुनै समयको क्रान्तिकारी शक्ति विश्वमा धेरै ठाउँमा अति दक्षिणपन्थी भएर निस्केका छन् र त्यो दक्षिणपन्थीहरू चाहिँ फेरि पछिल्लो क्रान्तिकारीहरूले आएर विस्थापित गरेको उदाहरण जस्तो मैले तपाईँलाई अघि चाइनाकै पनि दिएँ। कुनै समयमा गणतन्त्रका पिता भनेर, विश्व पितामह भनेर चिनिने त्यस्ता व्यक्तिहरू, तिनीहरूकै पछिका अनुयायीहरू अन्ततः देशै छोडेर भाग्नु परेको थियो नि, चाइनाबाट लखेटिनु परेको थियो नि असली क्रान्तिकारीबाट। र हामी यी बाटो बिराएका कमरेडहरूलाई, अग्रजहरूलाई अझै पनि हामी सुध्रिने, हामीले केही समय, केही महिना हामीले मौका दिनेछौँ। र पनि सुध्रिनु भएर भने त्यसमा उहाँहरूकै हिजोको शपथहरू, उहाँहरूले के भन्नुभएको छ हामीसँग पटक भन्नु भने, यदि हामीले गल्ती गऱ्यौँ भने, यदि हामीले क्रान्तिलाई विसर्जन गऱ्यौँ भने, यदि हामीले क्रान्ति पुरा नभइकन यदि हामीले कुनै पनि ठाउँमा चुक्यौँ भने तपाईँहरूसँग भएको गोली त्यो हामीलाई नै प्रयोग गर्न सक्नुहुन्छ। हामीले उहाँहरूलाई अहिले यो आग्रह गर्दैछौँ, हामी हाम्रै अग्रजहरू, हामी हाम्रै माग निर्देशकहरूलाई अझै पनि हामी त्यो गोली प्रयोग गर्न चाहँदैनौँ। तर अन्ततः भोलि इतिहास निर्मम हुन्छ, क्रान्ति निर्मम हुन्छ, यो सबैलाई थाहा भएको कुरा हो। भोलि गएर हाम्रा क्रान्ति र हाम्रो सङ्घर्षमा उहाँहरू बाधक बन्नुभयो भने सायद उहाँहरूको इतिहास साह्रै नै निर्मम हुनेछ। त्यसमा हामी कति पनि चुक्ने छैनौँ, किनभने हामीले प्रष्ट भनेका छौँ, यो जनयुद्धको थालनी कुनै सरकार प्राप्त गर्नको लागि वा सदनमा छिर्नको लागि हुने छैन। यो सत्ता व्यवस्था पूर्ण रूपमा लिनको लागि। र इतिहासमा तपाईँलाई म अन्ततः यही कुरा जोड्न चाहन्छु, कुनै पनि देशमा क्रान्ति पछाडि मात्रै व्यवस्था प्राप्त भएको छ, अर्थात् बलको प्रयोगबाट मात्रै व्यवस्था भएको छ। कहीँ पनि मागेर पनि प्राप्त भएको छैन, चुनाव लडेर पनि व्यवस्था परिवर्तन भएको छैन। चुनाव लड्नु भनेको त त्यही व्यवस्थालाई स्वीकार्नु हो। चुनाव लड्नु भनेको त त्यही व्यवस्थामा गएर संविधानको हामीले शपथ खानु। शपथ खाइसकेपछि त्यो व्यक्तिले केही गर्न सक्दैन। प्रचण्डको हालत त्यही भएको, बाबुराम भट्टराईको हालत त्यही भएको। अहिले पछिल्ला हाम्रो क्रान्तिकारी केही व्यक्तिहरू, अब मैले नाम के लिनु, अग्रजदेखि लिएर वैद्यदेखि लिएर विप्लवसम्मलाई हामीले छ। वैद्यलाई हामी धेरै उहाँपट्टि आकर्षित छैनौँ, उहाँको वृद्ध स्वास्थ्य अवस्था, उहाँको परिस्थितिहरूलाई पनि हामी बुझ्छौँ। तर पछिल्ला केही नेतृत्वहरू, हामीले उहाँहरूलाई पनि नेतृत्व नै भन्थ्यौँ। समकालीन भन्दा उहाँहरू केही वर्ष भए पनि हामीभन्दा अगाडिको हुनुहुन्छ, हिजो पनि वरियतामा माथि हुनुहुन्थ्यो। उहाँहरूले फेरि बाटो हुनुहुँदैछ, अब यही व्यवस्थामा आएर चुनावमा जाने, यही व्यवस्थालाई चाहिँ अब मतियार बन्नको लागि उहाँहरू तयार हुनुहुन्छ। उहाँहरू पनि हामी भन्न चाहन्छौँ, तपाईँहरू होसियार र खबरदार। तपाईँहरूले यदि यही बाटो लिएर जानुहुन्छ भने सायद तपाईँहरूको सवालमा मैले अघि भनेका शब्दहरू आउने अवस्थाहरू छ। त्यही भएर हामी जनता सामु, हामी सम्पूर्ण नेपाली एउटा मुक्तिकामी, एउटा श्रमजीवी, हामी सम्पूर्ण एउटा देशवासी हो, देशमा वा विदेशमा भएका हामी नेपाली जनतालाई हामी यही आग्रह गर्न चाहन्छौँ कि अबको जनयुद्धमा तपाईँको प्रत्यक्ष वा परोक्ष सहयोग हुनेछ, समर्थन हुनेछ। र होइन भने यसको विपक्षमा चाहिँ नलाग्नको लागि तपाईँहरूलाई हामी आग्रह गर्दछौँ। यदि यसको विपक्षमा लाग्नुभयो भने तपाईँहरूको क्रान्तिको, युद्धको आँखा हुँदैन र त्यसले नापे जति पनि गर्दैन। कहिले कहिले नापिएको भन्दा बढी दुर्घटनाहरू पनि हुन्छन्। यसमा हामी के भन्छौँ भने तपाईँहरू यसमा नपर्नुहोस्, कि त यसलाई समर्थन गर्नुहोस्
हामीले यसलाई प्रष्ट यही शब्द बोलेका छौँ, तपाईँहरूले हामीलाई हाम्रो व्यवस्थालाई हाम्रो सपनालाई स्वीकार्नुहोस्, त्यसमा तपाईँ पनि पर्नुहुन्छ, तपाईँकै सपना हो, यो तपाईँकै मुक्तिको सपना हो। तपाईँ जस्तै श्रमजीवी व्यक्तिहरूको, तपाईँहरू जस्तै शोषित पीडित अन्याय परेका व्यक्तिहरूको यो एउटा आवाज हो, यसलाई रोक्ने प्रयास नगर्नुहोला, अन्यथा आउन सक्ने सम्भावित कुराहरूको परिणाम त्यो तपाईँ नै जिम्मेवार हो भन्ने हामी बुझ्छौँ। र मैले तपाईँलाई यसको प्रयोग हामीले सिबादेखि सुतन पथसम्मको र अहिले पछिल्लो घटनाक्रमहरूलाई चाहिँ हामीले फेरि यो आज निकै अनौपचारिक र कुनै पूर्व तयारी बिनाको यो तपाईँको सवाल जवाफलाई हामीले यति भन्न चाह्यौँ र आगामी दिनमा हामी बाँकी कुराहरू हामी बाहिर ल्याउँदै जानेछौँ। मैले तपाईँलाई यति भन्न सकेँ अहिले। हस्त कमरेड, तपाईँलाई अमूल्य समय र संवादको लागि धन्यवाद। हस्, तपाईँलाई पनि बाटो निकै अप्ठ्यारो थियो, कठिन थियो। तपाईँ यो ठाउँसम्म आइपुग्नको लागि तपाईँले यति अप्ठ्यारो बाटोहरू पार गर्दै हाम्रो केही मेसेजहरू, हाम्रो केही भनाइहरू लिनको लागि तपाईँ यहाँ आइदिनु भयो। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको मिडियालाई धेरै धेरै धन्यवाद।
नमस्ते।